नमस्ते वेलकम टु माई युट्युब च्यानल आजको भिडियोमा म तपाईँहरूसम्म स्नातक तह चौथो वर्षको आवेदन फारम भन्ने म्याच चाहिँ थप गरिएको सम्बन्धी चाहिँ एउटा अत्यन्तै जरुरी सूचना लिएर उपस्थित भएको छु ओके साथीहरू यस भिडियो मार्फत चाहिँ म मा तपाईँहरूलाई कहिलेसम्म चाहिँ म्याथ थप गरिएको छ यो सम्पूर्ण कुराहरूको जानकारी दिनेछु भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला ओघिसाथीहरू त्रिभुवन विश्वविद्यालयले प्रकाशन गरेको यो सूचना हेर्नुहोस् अघि त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बलको स्नातक तह चौथो वर्षको परीक्षा पर दिने परीक्षार्थीहरूको लागि परीक्षा आवेदन फारम भर्ने म्याथ थप गरिएको सूचना भनेको छ ओघिसाथीहरू सूचना यस्तो रहेको छ त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बलको बलकोद्वारा वार्षिक परीक्षा पर प्रणाली अनुसार दुई हजार अठहत्तर सालमा सञ्चालन हुने स्नातक तह चौथो वर्षको परीक्षा दिने व्यवस्थापन तथा शिक्षा सङ्काय शिक्षाशास्त्र सङ्काय र विज्ञान तथा प्रविधि अध्ययन विज्ञान तथा प्रविधि अध्ययन संस्थाका नियमित तथा आंशिक परीक्षार्थीहरूको फारम भर्ने म्याद दुई हजार सतहत्तर साल कार्तिक दस गतिसम्म दिएकोमा विधाको समय परेको हुँदा परीक्षार्थी क्याम्पसमा आइ नसकेको कारण उक्त सूचनालाई संशोधन गरी दुई हजार अठहत्तर साल कार्तिक एघार गतिदेखि दुई हजार अठहत्तर साल कार्तिक सत्र गतिसम्म भनेपछि यो चाहिँ थप गरेको म्याद रहेछ एघार कात्तिक एघार गतिदेखि कार्तिक सत्र गतिसम्म आ आफ्नो क्याम्पसमा नियमित शुल्कमा र दुई हजार अठहत्तर साल कार्तिक मसन्तासम्म दोहबर दस्तुर ओके दोहब्बर दस्तुर चाहिँ कार्तिक मसन्तासम्म रहेछ दोहबर दस्तुरले परीक्षा आवेदन फारमभरि सम्बन्धित परीक्षा नियन्त्रण कार्यालयमा बुझाउनु हुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ नियमित शुल्कको समय पश्चात इन्ट्री गर्ने नियमित शुल्कको समय पश्चात इन्ट्री गर्न केही दिन सर्भर बन्द हुनेछ र कात्तिक पच्चिसदेखि कार्तिक पच्चिस गतिदेखि दोब्बरको लागि खुल्ला गरिनेछ शुल्कको हकमा तोकिएको समय सीमाभित्र एकल दस्तुरको बैङ्क भाउचर बनाई डबल दस्तुरको मिति समाप्त भएको तिन दिनभित्र सबै फारम र भाउचर सम्बन्धित पनिकामा बुझाउन गरिन्छ भनेर परीक्षा नियन्त्रण कार्यालयले चाहिँ यो सूचना जारी गरेको छ जा। ओके साथीहरू तपाईँहरू पनि स्नातक तह चौथो वर्षको परीक्षा आवेदन फारम भन्न चाहिँ छुट्याउनु भएको छ भने म्याथ थप भएको छ ओके अब भर्न सक्नुहुनेछ ओके साथीहरू आजको भिडियो यही रहेको छ जा। यस्तै जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला ओके थ्याङ्क यू फर वाचिङ माई भिडियो